नेपालको सुदूरपश्चिममा प्रसिद्ध रहेको उग्रतारा मन्दिरमा रहेका चाँदीको मुकुट माला लगायतका अन्य विभिन्न वस्तुहरू केही दिन अगाडि चोरी भएको छ। नेपालका विभिन्न मठ मन्दिरमा रहेका यस्ता बहुमूल्य सामानहरू एकपछि अर्को गर्दै चोरी हुने घटनाक्रम बढ्दै गइरहेको छ। ललितपुरका विभिन्न स्थानमा बौद्ध मूर्तिहरू पनि चोरी भएका थिए र विभिन्न स्थानहरूमा यसरी एकपछि अर्को गर्दै पुरातात्विक मठ मन्दिरका सामानहरू यसरी चोरी हुनुले नेपालको फितलो कानुनलाई पनि दर्शाइरहेको छ र नेपालका पुरातात्विक सम्पदाहरू एकपछि अर्को गर्दै विदेशिने क्रम पनि बढ्दो रूपमा रहेको छ। नेपालका यस्ता बहुमूल्य पुरातात्विक सम्पत्तिहरू विदेशका विभिन्न सङ्ग्रहालयहरूमा सजिएका हामीहरूले देखिरहेका छौँ र एकपछि अर्को गर्दै हाम्रा बहुमूल्य सामानहरू यसरी हराइरहनुमा नेपाल प्रहरी प्रशासनलाई पनि ठुलो चुनौती देखिएको छ र नेपालमा धर्मनिरपेक्षता लादिएसँगै एकपछि अर्को गर्दै यसरी विभिन्न मठ मन्दिरहरूका मूर्तिहरू यसरी एकपछि अर्को गर्दै हराउनुमा धर्मनिरपेक्षताको उपज पनि मानिँदै आएको छ। धर्मनिरपेक्षताले नेपालमा रहेका मौलिक पहिचानहरूलाई बिस्तारै नामेट पार्ने दिशातिर अगाडि बढ्दै गइरहेको छ।